अब एउटा ब्लग पोस्ट गर्नलाई चाहिँ आफ्नो एकाउन्टमा लगइन गरिसकेपछि यसमा न्यू पोस्ट गर्ने अनि माथिपट्टि टाइटल भन्ने छ जस्तै आर्टिफिशियल इन्टेलिजेन्सको गर्छु म आर्टिफिशियल इन्टेलिजेन्स गर्ने। अब यहाँ लेख्नुपर्ने कुराहरू वर्डमा लेखिसकेपछि यहाँ डाइरेक्ट पेस्ट गर्दा नि हुन्छ। पहिला सुरु चाहिँ वर्डमा लेख्ने। जस्तै अब यो सुरुको यो मेजर हेडिङ हो भने यसलाई मेजर हेडिङ गराउने, त्यसपछिको सँगसँगै तलपट्टिहरूलाई यसलाई चाहिँ मेजर हेडिङको सट्टा प्याराग्राफ पनि यो नचाहिने स्पेसिङहरू छ भने पठाउँदा हाल्दा नि हुन्छ। अब यो चाहिँ यिनीहरू चाहिँ सब हेडिङ गरिदिन्छ। हेडिङ गरौँ, हेडिङको तललाई सब हेडिङ अनि यसरी फर्मेटिङ मिलाउँदै जाने है सबैको। यो तलपट्टिको नि सब हेडिङै रहेछ। अब यसलाई चाहिँ हेडिङ गरौँ, यो अर्को टपिक हो त्यही भएर हेडिङ सब हेडिङ सिलेक्ट गर्ने, सब हेडिङ गर्ने, पर्सनलाइज यसो नि सब हेडिङ गरिदिउँ, सब हेडिङ रहेछ। अनि यो टेक्स्टहरू चाहिँ जस्तै अब यिनीहरूलाई चाहिँ सब हेडिङको सट्टा प्याराग्राफ ठिक हुन्छ। प्याराग्राफ नर्मल छ, ठिकै छ। प्याराग्राफ अब यसमा सँगसँगै एउटा इमेजेस पनि हुनुपर्छ भने छ। त्यही भएर एउटा इमेजको लागि जस्तै हामीले इमेज डिफ्रेन्ट तरिकाले राख्न सक्छौँ। अब आर्टिफिशियल इन्टेलिजेन्स भनेर सर्च गऱ्यौँ, इमेजेस सेक्सनमा डिफ्रेन्ट इमेजेसहरू धेरै पाउँछौँ हामीले। त्यो मध्ये कुन चाहिँ इमेज राख्नु मन लाग्छ? फर एक्जाम्पल यो पिक्चर्सलाई क्लिक गरेर यसलाई क्लिक गरिसकेपछि पिक्चर्स आउँछ। यो पिक्चर्सबाट राइट क्लिक गर्ने, कपी इमेज गर्दा नि भयो, कपी इमेज एड्रेस गर्दा नि भयो। कपी इमेज गरेपछि यहाँ डाइरेक्टली आफ्नो उमा जाने, यहाँ डाइरेक्टली पेस्ट गरौँ त एकचोटि पेस्ट गरौँ, डाइरेक्टली यसरी पिक्चर्स आउँछ होला। आएन भने यसलाई हटाइदिउँ। अब यहाँ इन्सर्टमा जाने, इन्सर्ट पिक्चर्स, यहाँ बाई युआरएल भन्ने छ, बाई अपलोड गर्नु नै मिल्यो। बाई युआरएल अब मैले उतापट्टिबाट लिङ्क कपी गरेको, त्यही भएर युआरएललाई पेस्ट गरेँ यहाँ। सरी लिङ्क भन्दा नि मैले कपी इमेज एड्रेस गर्ने अनि यहाँ आफ्नोमा आएर पेस्ट गर्ने अनि यहाँ इमेज आउँछ, सिलेक्ट गर्ने, इमेज आयो। अब यसलाई पब्लिस गरिदिने। पब्लिस सँगसँगै यतापट्टि यहाँ लेभल्स भन्ने छ, लेभल्सको सेक्सन्समा आर्टिफिशियल इन्टेलिजेन्स। अब आर्टिफिशियल टेक्नोलोजी के हुन्छ? टेक्नोलोजी आर्टिफिशियल इन्टेलिजेन्स, आइओटी हैन, रिलेटेड टर्म्सहरू चाहिँ यहाँ एड गर्न सकिन्छ। यो गर्ने अनि यति गरेपछि यसलाई पब्लिस गरिदिने, कन्फर्म गरिदिए पब्लिस पोस्ट। अब यो पोस्ट कस्तो देखिन्छ भनेर हेर्नको लागि चाहिँ हामीले यहाँ भ्यूमा क्लिक गर्न सक्छौँ। यसरी हामीले हेर्न सक्छौँ है। यो अहिले राखेको पिक्चर्स पनि आयो, टेक्स्ट पनि आयो। अब आफ्नो थीम चाहिँ आफ्नो अनुसार चाहिँ राख्न सकिन्छ। ओके, थ्याङ्क यू एभ्रिवान।